17 बिघा 3 कट्टा जग्गा अधिग्रहणका लागि 89 जना जग्गाधनी मध्ये अहिलेसम्म 11 जनाले मुआवजा रकम लिन बाँकी रहेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीको खातामा आएको 15 करोड रकम मुआवजा वितरण गरिसकेपछि थप आएको 9 करोड मध्ये 3 करोड बढी रकम उनीहरूलाई वितरण गर्न बाँकी छ। पञ्चदेव उच्च माविबाट सेवानिवृत्त हुनुभएका पूर्व शिक्षक तथा हाल पश्चिम सेती कलेजका क्याम्पस प्रमुख यादव प्रसाद जोशी र जयबहादुर भण्डारीले मुआवजा रकममा चित्त नबुझेको भन्दै हालेको मुद्दामा गृह मन्त्रालयले पुनर्मूल्याङ्कन गर्न नसकिने पत्रचार गरिसकेको छ। तर पनि 11 जना जग्गाधनीले मुआवजा बुझ्न नमानेको बताउँदै जिल्ला प्रशासन कार्यालय कैलालीका नायब सुब्बा राममूर्ति सिंह, हाम्रो यो धनगढी विमानस्थलको जग्गा अधिग्रहण सम्बन्धमा चाहिँ अब बुझ्न बाँकी चाहिँ 11 जना व्यक्तिहरूको बाँकी छ बुझ्न। तीमध्ये यादव प्रसाद जोशी र जयबहादुर भण्डारीको जो मुद्दा परेको थियो, मुद्दा परेर पनि गृह मन्त्रालयबाट त्यसको जवाब आइसकेको छ हामीलाई। जवाफ आइसकेपछि गृह मन्त्रालयले चाहिँ अब त्यो सम्बन्धमा कुनै पनि किसिमको त्यस्तो पुनर्मूल्याङ्कन गर्ने किसिमको नगर्ने भन्ने किसिमको पत्र आएछ। यसको मतलब अब चाहिँ ती यादव जोशी र जयबहादुर भण्डारीले चाहिँ पुरानै दर रेटमा जुन हामीले यहाँबाट मुआवजा कायम गरेको छ त्यही दर रेटमा चाहिँ उहाँहरूले चाहिँ मुआवजा लिन आउनुपर्ने भयो। अब ती मुआवजा लिन नआएको खण्डमा चाहिँ अब जिल्ला प्रशासनले चाहिँ अन्तिम पटक चाहिँ 3 महिनाको एउटा हामीले सूचना जारी गर्छौँ। त्यो 3 महिनाभित्र कुनै पनि व्यक्ति वा जग्गावालाले चाहिँ मुआवजा बुझ्न नआएको खण्डमा चाहिँ त्यो अन्तिम म्याद हुन्छ। त्यस पछाडि चाहिँ अब हामीले त्योभन्दा चाहिँ समय चाहिँ नाग्न चाहिँ अब हामीहरूलाई मिल्दैन। 2 जना मुद्दा हालेका बाहेक 9 जनामध्ये आधाभन्दा बढीले सो जग्गालाई बैङ्कमा राखेका कारण मुआवजा रकम लिन नपाएको बताइएको छ। उनीहरूले मुआवजा रकम लिनका लागि प्रक्रिया अगाडि बढाइरहेका बेला मुद्दा हालेका जोशी र भण्डारी के गर्ने भन्ने अलमलमै छन्। अझै चित्त नबुझेको भन्दै अदालतमा मुद्दा हालेर विमानस्थलको स्तरोन्नतिको काम रोक्ने पक्षमा देखिएको पनि स्रोतले जनाएको छ। जग्गा प्राप्ति 2034 अनुसार मुआवजामा चित्त नबुझेमा मुद्दा हाल्न पाउने भएकाले अदालत जाने पक्षमा मुद्दा हालेका जग्गाधनी देखिएका छन्। मुद्दा हाल्ने मध्येका 1 जना पश्चिम सेती क्याम्पसका क्याम्पस प्रमुख जोशी भन्नुहुन्छ, मेरो कार्यक्षेत्र छैन भनेर भन्ने जग्गा प्राप्ति ऐनमा हेरे कार्यक्षेत्र दिँदै छ। उत्सराष्ट्र न्याय किसिमको पत्र छ, कतिमा फैसला त हुन्छ टाइम भने अलिअलि लाग्ने हो भन्ने कुराकानी गरेर अब के गर्ने, अब अलिकति म टेन्सनमा छु भाइ यो सेनाको हिसाबले 2-4 दिनपछि अब सिकेपछि त्यहाँ लाग्छु म के गर्ने भनेर। गृह मन्त्रालयले पठाएको पत्रमा मुआवजा निर्धारण समितिले ऐन अनुसार नै मुआवजा रकम निर्धारण गरिसकेपछि पुनर्मूल्याङ्कनको कानुनी व्यवस्था नरहेको उल्लेख छ। मन्त्रालयले सचिव स्तरीय निर्णयबाट जिल्ला प्रशासन कार्यालय कैलालीलाई फागुन 6 गते पठाएको पत्र फागुन 26 गते पाएपछि मुद्दा हालेका जग्गाधनीलाई पनि मुआवजा रकम बुझ्न डाकेको थियो। जग्गा प्राप्ति ऐनमा मुआवजा रकम लिन नआएमा 3 महिनाको सूचना जारी गर्ने र त्यसपछि पनि मुआवजा रकम नबुझेमा राज्यको संचित कोषमा जाने उल्लेख गरिएको छ। असारसम्म रकम फ्रिज नहुने भएकाले मुआवजा रकम नबुझेमा पनि विमानस्थलको स्तरोन्नतिको काममा बाधा हुन नदिने बताउँदै मुआवजा निर्धारण समितिका संयोजक तथा कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाल, जुन अघिल्लो आर्थिक वर्षमा विनियोजन बजेट थियो त्यो बजेट चाहिँ नपुग्थ्यो सबैलाई, र अहिले जुन मूल्याङ्कन भएको छ मूल्याङ्कन बराबरको बजेट आइसकेको अवस्था छ र उहाँहरू सबैलाई हामीले अब औपचारिक किसिमले त्यस्तो सूचित गरिसकेको अवस्था त केही छैन। तर विभिन्न समयमा हामीले तपाईँहरूलाई जुन बुझाउनु पर्ने मुआवजा रकम छ त्यो बुझिदिनुहोस् र एयरपोर्टको जुन निर्माणको काम छ त्यो निर्माणको कामलाई सहज बनाइदिनुहोस् भनेर आग्रह गर्दै आइरहेका छौँ। र झन्डै 100 भन्दा बढी जग्गाधनीहरूमध्ये अहिले 10-11 जना मात्रै बाँकी हुनुहुन्छ। आशा छ अब उहाँहरूले छिट्टै नै त्यो मुआवजाको रकम बुझ्नुहुनेछ र त्यो जग्गाको अब ग्राबार लगाउनेदेखि अरू निर्माण गर्नुपर्ने पूर्वाधारको विकासको काम पनि विमानस्थलले चाहिँ सुरु गर्छ। असारसम्म कुर्नुहुन्छ, त्यसपछि पनि उहाँहरू आउनु भएन भने के हुन्छ अब त्यसपछिको प्रक्रिया? त्यसपछि अब बजेट फ्रिजमा पनि जान सक्ने सम्भावना रहने भयो लामो समयसम्म नआएपछि, र अधिग्रहण भइसकेको छ अब त्यसमा खासै चित्त बुझेन भन्ने 1-2 जना बाहेक अरूले मन दुखाएको अवस्था चाहिँ छैन। तर उहाँले जुन मुआवजाको रकम निर्धारण गरिएको थियो त्यसमा अब्जेक्सन पनि गर्नुभएको छैन र अहिलेसम्म लिन पनि आउनु भएको छैन, अब त्यो किन हो त्यो उहाँहरूले नै बुझ्ने कुरा हो। सकेसम्म अब हामी विमानस्थल प्रशासनसँग पनि समन्वय गरेर सम्बन्धित जग्गाधनीहरूलाई त्यो रकम लिनको लागि प्रोत्साहित गर्नलाई चाहिँ आग्रह गर्छौँ। त्यसपछि पनि लिनु भएन भने अब मुआवजा निर्धारण भइसकेका छ, अधिग्रहणको प्रक्रिया चाहिँ सुरु भइसकेका छ, विमानस्थलको थप स्तर उन्नति र विकासको कामलाई नरोक्ने वातावरण निर्माण गर्छ। जग्गा अधिग्रहणमा जग्गाधनीहरूले नै आल्टार र आनाकानी गरेपछि धनगढी विमानस्थलमा रात्रिकालीन उडानका लागि र कम भिजिबिलिटीमा पनि जहाज उडान र अवतरण गर्न सकिने VOR DME नामक उपकरण जडानको काम पछाडि धकेलिएको छ। मुआवजा रकम नबुझेमा पनि तारबार र संरक्षणको काम सुरु गरिएको छ। धनगढी विमानस्थल प्रदेश नम्बर 7 को समृद्धिसँग जोडिएकाले जग्गाधनीहरूले यसका लागि सहयोग गर्नुपर्ने आवाज उठिरहेको छ। त्यसैले आफ्नो भन्दा पनि समग्र प्रदेशको विकासका लागि जग्गाधनीहरूले सकारात्मक सोच राखेर विमानस्थल स्तरोन्नतिका लागि बाटो खोलिदिने हो कि।